वैशाख को एक गते बाट देशव्यापी रूप में प्रदर्शन भएको चलचित्र जारी को दुई हप्ता को अफिशियल कमाई र नाइना भन्नुल छ र प्रसाद दुईले पहिलो दिन में कति कति कमाउन सफल भए यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौं। कृपया भिडियोमा अन्तिम सम्म रहिरहनु होला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले कुरा गरौं चलचित्र प्रसाद दुई को। विपिन कार्की, के अधिकारी लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र प्रसाद दुई हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। तर चलचित्रले पहिलो दिनमा चाहिँ खासै सोचे जस्तो कमाई गर्न चाहिँ सकेन। त्यसैले चलचित्रले हिजो पहिलो दिनमा चाहिँ 10-12 लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेको अनुमान गरेको छ भने आज शनिबारको दिनमा चाहिँ पक्का पनि जम्प मान्ने देखिएको छ। किनभन्दा चलचित्र प्रसाद दुईलाई हेरिसकेका दर्शकहरूले राम्रो छ भनेर प्रतिक्रिया दिएका छन्। त्यसैले पनि आज शनिबारबाट राम्रो कमाई गर्ने अनुमान गरिएको छ। अर्कोतर्फ रहेको छ चलचित्र नाइना भन्नुल छ। आशीर्वाद बी छेत्री, आँचल शर्मा लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र नाइना भन्नुल छको एडवान्स बुकिङको पनि खासै राम्रो थिएन र चलचित्रले बक्स अफिसमा खासै राम्रो कलेक्सन पनि गर्न सकेन पहिलो दिन। चलचित्रले हिजो पहिलो दिनमा 5-6 लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेको अनुमान गरेको छ भने आज शनिबारबाट कस्तो हुन्छ त्यो त हेर्न बाँकी नै छ। तर चलचित्र नाइना भन्नुल छको तुलनामा प्रसाद दुईको वर्ड अफ माउथ एकदमै राम्रो आएको छ। अर्कोतर्फ रहेको छ चलचित्र जारी। वैशाख 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र जारीले 2 हप्ता पार गरेर 3 हप्तामा टेकेको छ। यानि चलचित्रले आज 16 दिनमा पाइला टेकेको छ र चलचित्र जारीको 2 हप्ताको बक्स अफिस कलेक्सन पनि सार्वजनिक गरेका छन् निर्देशकले, जुन चाहिँ हामीले अनुमान लगाएको भन्दा धेरै आएको छ। यानि हामीले 9-10 करोड बराबरको अनुमान लगाएका थियौँ भने निर्देशकले 13 करोड बराबरको 2 हप्तामा कलेक्सन गरेको भनेका छन्। चलचित्रले 2 हप्तामा 13 करोड कमाई गर्नु भनेको एकदमै राम्रो हो। चलचित्र जारीलाई दर्शकहरूले एकदमै मन पराएका छन् र तेस्रो हप्तामा पनि चलचित्र जारीले एकदमै राम्रो कमाई गर्ने अनुमान गरिएको छ। तपाईँहरूले चाहिँ चलचित्र प्रसाद दुई, नाइना भन्नुल छ र जारी 3 चलचित्र मध्ये कुन चाहिँ चलचित्रलाई सबैभन्दा मन पराउनु भयो कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।